हेलो गुड मर्निंग नमस्कार सबैजनालाई है आज चाहिँ म चाहिँ बिहानै फिल्म हेर्न आएको छु यो विश्वज्योति मलमा यो भोला भन्ने फिल्म लागिरहेछ अहिले यो भोला कस्तो बनेको छ 3D मा हेर्न पाइने रहेछ हैन म यो भोला भन्ने फिल्म हेरिसकेपछि फिल्मको रिभ्यू फिल्म कस्तो छ भनेर पनि तपाईहरुलाई जानकारी दिने छु है म चाहिँ यो भोला भन्ने फिल्म हेर्न आएको छु अहिले ल म तपाईहरुलाई अब यो भोला फिल्म हेरिसकेपछि चाहिँ यो फिल्म कस्तो बनेको छ भनेर म तपाईहरुलाई जानकारी दिने छु है त ल साथीहरु है म चाहिँ फाइनली फिल्म हेरेर घर आइपुगेको छु फिल्म एकदम राम्रो लाग्यो मलाई चाहिँ पर्सनली रुपमा तपाईहरुलाई थाहा होला यो रिमेक मुभी हो तेलुगुको रिमेक मुभी हो यो हैन अजय देवगनले खेल्या यसमा चाहिँ तपाईको सिन सुरुमै फिल्म जब स्टार्ट हुन्छ तब फाइट बाट सुरु हुन्छ हैन तबुले चाहिँ भटटटटट हैन गन को फाइट बाट सुरु हुन्छ एकदमै सुरुमै इन्ट्रेस्टिङ लाग्छ के हेर्दाखेरि फिल्म हल फिल्म ट्याक्क सुरु भइसकेपछि नाम दिनु भन्दा अगाडि पनि सुरुमा फाइट आउँछ के भटटटट आउँछ हैन अब 3D मा हेर्दाखेरि अब गोली पनि सुई सुई आँखामा आए जस्तो लाग्छ हैन एकदम राम्रो छ त्यसपछि कहानी बिस्तारै बिस्तारै अगाडि बढ्छ खासै त्यस्तो इन्ट्रेस्टिङ कहानी त छैन तर जुन त्यसलाई देखाउनु पर्ने स्टाइल हुन्छ हैन देखाउनु देखाएको तरिका छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई र तपाईको त्यसपछि एउटा जेलमा एउटा व्यक्ति परेको हुन्छ त्यो जेलमा परेको व्यक्तिले चाहिँ उसको कहानी सुनाइरहा हुन्छ के अजय देवगन को बारेमा कहानी सुनाइरहा हुन्छ अजय देवगनले कसो कसो गर्छ के गर्छ अगाडि कुन ब्याकग्राउन्ड बाट आको हो भनेर हल्का कहानी देखाइरहा हुन्छ त्यसबीचमा चाहिँ तपाईको एकदमै अजय देवगनको चाहिँ एन्ट्री हुन्छ के अजय देवगनको एन्ट्री कसरी हुन्छ भन्दाखेरि उसको एउटा छोरी हुन्छ छोरी चाहिँ तपाईको बाल अनाथ आश्रममा उलाई पालेको हुन्छ त्यसपछि पुलिस सँग भेट हुन्छ अजय देवगनलाई पकडेर राखेको हुन्छ त्यतिकै बीचमा कसैले षड्यन्त्र गरेर पुलिसहरुलाई त्यहाँनेरी बेहोश बनाउने कार्य भएको हुन्छ र ट्रक चलाएर चाहिँ हस्पिटल जानुपर्ने केस हुन्छ हैन त्यो केसमा चाहिँ अजय देवगनलाई मात्रै ड्राइभ गर्न आएको हुनाले त्यहाँनेरी त्यो तबुले चाहिँ अजय देवगनलाई अलिकति ब्ल्याकमेल गरे तरिकाले उलाई चाहिँ अनि अजय देवगनलाई चाहिँ त्यो तबुले एकदमै ब्ल्याकमेल गरेर ड्राइभिङ गर्दिनु पर्यो भन्ने हुन्छ हैन त्यसपछि अजय देवगनको जंगलमा यस्तो बवाल फाइट छ हैन यो फाइट त्यो फाइट चाहिँ एकदम हेर्न नभुल्नु होला अजय देवगनसँग डराएर चाहिँ बाघ पनि भाग्छ के अजय देवगनलाई देखिसकेपछि त्यो बाघले पनि अगाडि धुलाई खाइसकेको हुन्छ के हुन्छ बाघ चाहिँ भाग्छ के र यसरी नै सरल रूपमा फिल्मको लास्ट हुन्छ र लास्ट फाइट चाहिँ बवाल छ के तपाईहरु हलमै गएर हेर्नु पर्छ है त्यो फाइटको मजा लिनलाई चाहिँ त्यसपछि एउटा हातमा एउटा फलामको हात लगाएको मान्छे देखाएको हुन्छ बीचमा र लास्टमा त्यो मान्छे देखाउँछ क्या एउटा ठुलो नाउमा त्यो नाउमा देखाइसकेपछि चाहिँ ट्याक्क फिल्म टु बी कन्टिन्यू भनेर अफ हुन्छ क्या भनेपछि भोलाको टु पनि आउने भयो होइन यो कन्फर्म छ फिल्म एकदमै दामी छ म चाहिँ रेटिङ दिनु पऱ्यो भने 5.8 दिन्छु है मलाई चाहिँ एकदम बवाल लाग्यो होइन एक्सन सिन चाहिँ एकदम बवाल छ ल साथीहरू सबैजनालाई मलाई चाहिँ मन पऱ्यो होइन तपाईँहरूले कहानी पनि हल्का सुनिहाल्नुभयो त्यस्तै खालको छ अझ यो त रिमेक हो तपाईँले पुरानो फिल्म सर्च गरेर पनि फुल हेर्न सक्नुहुन्छ होइन ल तपाईँहरू सबैजनालाई अब फुर्सदको समय निकालेर जानु होला होइन अब सिनेमालाई माया गरिदिनु होला नेपाली हिन्दी जुन भए पनि होइन हामी अब नेपाली मुलुकको मान्छे नेपाली फिल्म पनि एकदम राम्रो बन्न थालेको छ नेपाली फिल्मलाई पनि माया गर्नुपर्छ ल सबैजनालाई बाई बाई मलाई चाहिँ पर्सनल्ली रूपमा फिल्म एकदमै राम्रो लाग्यो है ल बाई बाई ल च्यानललाई चाहिँ सबैजनाले होइन ट्याप ट्याप हानेर एकदम सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है तपाईँहरू सबैजनाको सब्सक्राइबले म अझै होइन नयाँ नयाँ कुराहरू गर्नेछु नयाँ नयाँ भिडियोहरू लिएर आउने र यसरी नै म फिल्मको रिभ्यूहरू पनि लिएर आइराख्नेछु बिचबिचमा होइन अब तपाईँहरू सबैजनाले त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ